रिकर्ड नगर्ने आएर चाहिँ है यो अब्जेक्टको नामले के गर्छ रिटर्न गर्छ यसमा। अब यदि यसलाई यो मैले फुल नेम भन्नेलाई मैले कल गर्नु पर्यो भने हामीले नर्मली के गर्छौँ भने कन्सोल डट लग गरेर मैले चाहिँ युजर डट के गर्न पर्छ फुल नेम भनेर मैले यसरी फङ्सनको नाम दिनुपर्छ नि त। फङ्सनको नाम दिएर मैले फङ्सन यो प्यारेन्थेसिस दिएपछि बल्ल यो फङ्सन कल हुन्छ नि त होइन। जस्तो यदि अब यसलाई मैले अब सुन त मैले सिधै के गर्छु भने यो मेरो जाभास्क्रिप्टको फाइल हो नि त होइन। ए जाभास्क्रिप्टको फाइल हो भने मसँग अलरेडी नोट.js इन्स्टल छ। मैले ब्राउजरमा यसलाई रन गरिराख्नु पर्दैन। मैले सिधै के गरेँ भने यसलाई नोड भनेर मैले script.js भनेर लेखेँ भने नोट.jsले सिधै यो रन गरिदिन्छ क्या है। मेरो अलरेडी छ त्यो ब्राउजर घरिघरि खोल्नु परेन। मैले सिधै यसरी रन गरेँ। मैले के गरेँ नोट script.js गरेर सिधै रन गरेँ। हेरौँ त यो गर्ने बेला मलाई जीवन भनेर आयो आएन। नर्मल फङ्सन मैले यसरी कल गर्छु नि त। यदि मैले यहाँ मैले यदि गेटर युज गरेँ भने मैले यहाँ सिधै सिम्पली के लेख्न मिल्छ मैले यहाँ गेट गर्न मिल्छ। यहाँ गेट भनेर लेख्यो भने अब यो जुन फुल नेम भन्ने छ यो फुल नेम भन्ने फङ्सन चाहिँ मेरो के भयो रिटर्न भयो। मेरो गेटर फङ्सन भयो है। यसलाई किन यसरी फेरि रन गरौँ। यहाँ रन गर्ने बेलामा एउटा प्रब्लम आयो यो फुल नेम इज नट अ फङ्सन भनेर आयो नि त। तर यो फङ्सन त हो तर यो अब के भयो भन्दा यो गेटर फङ्सन भयो कि। अब गेटर फङ्सनलाई जाभास्क्रिप्टमा एक्सेस गर्ने तरिका भनेको यो एज अ सिम्पल प्रोपर्टीको रूपमा हाम्रो हुन्छ कि सिम्पल प्रोपर्टीको रूपमा चाहिँ मैले यो फुल नेमलाई युज गर्न मिल्छ कि मिल्छ। जस्तै मैले अब यदि यसलाई कल गर्ने बेलामा यहाँ सिम्पली के गरेँ भने यसलाई फङ्सन चाहिँ होइन सिम्पली यसलाई मैले के गर्न मिल्छ यसरी प्रोपर्टीको रूपमा मैले यसलाई एक्सेस गर्न मिल्छ कि। अब यो फुल नेम भनेको यहाँ प्रोपर्टीको रूपमा मैले एक्सेस गरेकै राखेँ। यदि मैले अब यसलाई रन गरेँ भने यहाँ मेरो के प्रिन्ट हुन्छ जीवन भनेर प्रिन्ट भइरहेको है भनेको जाभास्क्रिप्टमा चाहिँ यदि गेटर अथवा सेटर फङ्सन छ भने हामीले त्यो फङ्सनलाई चाहिँ एज अ फङ्सनको रूपमा होइन कि एज अ सिम्पल अब्जेक्टको रूपमा के गर्न मिल्छ त्यसलाई एक्सेस गर्न मिल्छ है। यहाँ चाहिँ हामीले सिम्पल अब्जेक्टको रूपमा सिम्पल प्रोपर्टीको रूपमा एक्सेस गर्न मिल्छ है। हामीले यहाँ सिम्पल प्रोपर्टीको रूपमा एक्सेस गर्ने सेम तरिकाले हामीसँग यदि छ भने के अरे सेटर फङ्सन छ भने पनि के गर्ने हो मैले यहाँ यदि सेट नेम भनेर एउटा फङ्सन बनाएँ भने यसले एउटा मेरो के लिन्थ्यो मेरो भ्यालु लिन्थ्यो। मैले यसलाई नेम भनेर लिएँ है र यसले के गर्थ्यो दिस डट नेम इज इक्वल टु के गर्थ्यो नेमलाई के गर्थ्यो यो दिस डट नेम भनेको यो माथिको नेममा गएर यो नेमलाई के गर्थ्यो त्यसले एड गरिदिन्थ्यो है। सो यदि मैले यहाँ गएर अब रन गरेँ भने यहाँ पहिला एकचोटि पहिला सेट गरौँ। पहिला म योभन्दा माथिल्लोमा गएर चाहिँ युजर डट सेट नेम गरेर है। अब हामीले यहाँ के गर्नु पर्यो भन्दा युजर डट सेट नेम गरेर मैले चाहिँ हरि भनेर पठाएँ भने अब यो मैले यसलाई सेट गरिनँ यहाँ मैले हरि भनेर पठाएँ। त्यसपछि दोस्रो लाइनमा चाहिँ यसलाई प्रिन्ट गरौँ गेट नेम गरेर युजर डट फुल नेम गरेर अथवा यसलाई गेट नेम भनेर गरौँ है। यहाँ अगाडि गेट लेखिसकेको कारणले गर्दाखेरि यहाँ गेट लेखेको के महत्त्व भएन है। रेलिभेन्ट चाहिँ फुल नेम लेख्दै हुने भयो। यसलाई के रन गरौँ मैले त्यो अब रन गरेँ भने यसलाई एक्चुअली अनडिफाइन्ड भनेर आएको थिएँ है। सरी यहाँ फुल नेम भन्ने प्रोपर्टी छैन नि त गेट नेम भनेर गर्ने अरे ल मेरो हरि भनेर आयो नि त है। मेरो यो सेट फङ्सनले के गर्यो पहिला नाम सेट गर्यो त्यसपछि प्रिन्ट गर्ने बेलामा गेट नेम भनेर प्रिन्ट गर्ने बेलामा यो नेम भनेको जुन हरि भनेर सेट भएको थियो त्यो चाहिँ मेरो के भयो प्रिन्ट भयो। यही कुरालाई मैले अब यदि गेटर के सेटर फङ्सन बनाउनु पऱ्यो भने सिम्पली मैले के अगाडि के लेखेँ हुन्छ सेट भनेर लेखेँ हुन्छ है। र यसरी यसलाई रन गरौँ। रन गर्ने बेलामा फेरि इरर आयो सेट नेम भन्ने फङ्सन छैन भनेर। किनभने अब सेट नेम मेरो के भइसक्यो सेटर फङ्सन भइसक्यो। र सेटर फङ्सनलाई युज गर्ने तरिका भनेको एज अ प्रोपर्टीको रूपमा युज गर्ने प्रोपर्टीको रूपमा युज गर्ने भनेको युजर डट सेट नेम इजिकल अब हामीले इजिकल टु गर्छौँ कि यहाँ इजिकल टु गरेर के गर्ने हरि गर्ने हुनलाई सेट नेम फङ्सनै हो तर यो अब कस्तो फङ्सन भयो सेटर फङ्सन भयो है। र यसलाई मैले अब यहाँ रन गरेँ भने कन्सोल डट नोट मैले चाहिँ सिधै script.js गरेँ भने मेरो हरि भनेर के भयो प्रिन्ट भयो है। सो यसरी हामीले चाहिँ के गर्न मिल्छ भने गेटर र सेटर फङ्सनलाई चाहिँ हामीले युज गर्न मिल्छ है। यो त हाम्रो सिम्पल अब्जेक्टलाई अब्जेक्टमा गेटर र सेटर राख्ने तरिका भयो
यदि यही कुरालाई हामीले क्लासमा राख्नु पर्यो भने चाहिँ मैले क्लास पर्सन गरेर मैले एउटा चाहिँ क्लासको अब्जेक्ट बनाएँ र यहाँ चाहिँ मैले के गरौँ भन्दाखेरि एउटा मैले फुल नेम भनेर मसँग एउटा फङ्सन छ यो फङ्सनलाई चाहिँ मैले के बनाऊँ गेटर फङ्सन बनाऊँ र अहिले के रिटर्न गर्छ दिस द नेम सेम तरिकाले सेट गरेर मैले चाहिँ मैले यसमा नेम भन्ने मैले सिम्पल मैले नाम मात्र लेखेँ फङ्सनको नाम र यसले चाहिँ के गर्छ भने यहाँ मेरो नाम आउँछ यसले चाहिँ के गर्छ दिस डट नेम इज इक्वल टु नेम सो यसरी हामीले के गर्न मिल्छ सिम्पल क्लासमा पनि गेटर फङ्सन र सेटर फङ्सन युज गर्न मिल्छ अब मैले युजर भनेर युजरमा लगाएँ भने लेट युजर इज इक्वल टु न्यू पर्सन भनेर के गर्नु पर्यो मैले चाहिँ यसको अब्जेक्ट बनाउनु पर्यो मैले यहाँ चाहिँ सेट नेमको ठाउँमा मैले चाहिँ नेम इज इक्वल टु गरेँ बट एक्चुअली यो नेम भनेको यहाँ प्रोपर्टीको रूपमा एक्सेस गरे पनि यो भनेको हाम्रो चाहिँ के हो फङ्सन नै हो अब मैले यहाँ यदि अब यसलाई चाहिँ मैले फुल नेम भनेर यहाँ प्रिन्ट गरेँ भने फुल नेम भनेर प्रिन्ट गरेँ भने र यहाँ मैले चाहिँ यसलाई रन गरेँ भने एउटा प्रब्लम आयो यहाँ के प्रब्लम आयो यहाँ भने म्याक्सिमम कल स्ट्याक भने ए सरी अब यहाँ के भयो भन्दाखेरि यो मैले दिस डट नेम गर्ने बेला यसले एक्चुअली फङ्सनलाई कल गरेँ कि त्यही फङ्सनलाई कल गर्ने बेलामा चाहिँ कल भएको भए गरेर चाहिँ यसले म्याक्सिमम कल स्ट्याकको एरर दिइरहेको हामीलाई चाहिँ त्यो प्रब्लम सल्भ गर्नको लागि मात्र यसलाई नाम अर्को बनाइदियो हुन्छ सेट फुल नेम गरौँ न सेट फुल नेम गरौँ सेट फुल नेम गरेर यहाँ चाहिँ हामीले सिम्पली के गर्दै हुन्छ फुल नेम इज इक्वल टु गरेर मैले यसलाई लक गरेँ भने हाम्रो यो प्रब्लम सल्भ हुन्छ हरि भनेर आएन सो यसरी पनि हाम्रो चाहिँ गेटर र सेटरलाई हामीले यसरी यहाँ पनि क्लासमा युज गर्न मिल्छ है हामीले इदर अब्जेक्टमा पनि युज गर्न पाइयो अथवा इदर हामीले क्लासमा पनि त्यसलाई युज गर्न पाइयो ल अब योभन्दा अलिकति कम्प्लेक्समा जान पर्छ जस्तो मलाई चाहिँ लाग्दैन है हाम्रो अब्जेक्टमा अझै एउटा कुरा मलाई पढाउनु मन के लाग्यो भने कहिलेकाहीँ काम लाग्न सक्छ अहिले म अब्जेक्टमा गएँ त एक्चुअली मैले युजर भन्ने अब्जेक्टमा मैले लग गर्छु यहाँ है यसमा त होइन यसलाई ब्राउजरमा रन गरौँ एकचोटि गो लाइभ गरौँ गरेर यसलाई ब्राउजरमा रन गरौँ ल यसलाई मैले अहिले हेरौँ यहाँ मैले युजर भन्ने अब्जेक्टलाई नै लक गरेको हो यदि मैले एक्सटेन्ड गरेँ भने यहाँ प्रोटो भन्ने छ नि त होइन त्यो प्रोटोले के गर्छ भने प्यारेन्ट अब्जेक्टको चाहिँ यसले चाहिँ प्रोपर्टीहरू देखाउँछ क्या हाम्रो जुन यो युजर छ यो युजर भनेको हाम्रो अब्जेक्टबाट इनहेरिट भएको हो नि त त्यही भएर यो अहिले प्रोटोभित्र चाहिँ हाम्रो के भइरहेको भने अब्जेक्टको चाहिँ अब्जेक्ट भन्ने जुन के उ छ हाम्रो मेन अब्जेक्ट छ त्यो अब्जेक्टको चाहिँ यसले प्रोपर्टीहरू देखाइरहेको है प्रोटोलाई एक्सप्यान्ड गऱ्यो भने यहाँ सर्टेन मेरो उहरू अलरेडी छ कि के अरे फङ्सनहरू जस्तै हेरौँ त यहाँ पनि मेरो सर्टेन गेटर र सेटर रहेछ जुन यो मेरो प्रोटो छ नि यहाँ मेरो सर्टेन चाहिँ मेरो एउटा के रहेछ यो पनि मेरो गेटर र सेटर रहेछ यहाँ डिफाइन गरेको है ल यहाँ पनि यसको मेरो गेटर र सेटर रहेछ यो भित्र पनि फेरि मेरो के छ गेटर र सेटर रहेछ अब यतातिर हामी यतातिर जान परेन मैले यहाँ देखाउन खोजेको चाहिँ यो टु स्ट्रिङ भन्ने देखेछ नि होइन है हामीले जाभामा टु स्ट्रिङले के काम गर्थ्यो अरे केटा थाहा छ टु स्ट्रिङले नम्बरहरू अथवा कुनै पनि स्ट्रिङमा गर्नु पर्छ है त्यो काम होइन है जाभामा पनि होइन जुनसुकै अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो भने चाहे त्यो पाइथनमा होस् चाहे त्यो इभन डटनेटमा होस् चाहे त्यो चाहिँ जाभामा होस् चाहे त्यो तिम्रो जाभा स्क्रिप्टमा होस् टु स्ट्रिङ भन्ने फङ्सनले अब्जेक्टलाई चाहिँ के गर्छ त्यसलाई चाहिँ टु स्ट्रिङ भनेको एउटा यस्तो फङ्सन हो
जुन फङ्सन चाहिँ अब्जेक्टलाई कल गर्ने बेलामा अटोमेटिकली कल हुन्छ कि जस्तै मैले अब जाभास्क्रिप्टमा कस्तो हो हेर्नुपर्छ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के हुन्छ भने जस्तो यो युजर यदि जाभाको कुनै एउटा अब्जेक्ट हुन्थ्यो भने त्यसलाई मैले लग गरेँ भने चाहिँ यसरी यो अब्जेक्टको सबै चिज होइन कि यो के अरे युजर भन्नेलाई लग गरेँ भने चाहिँ डिफल्ट मेरो के कल हुन्थ्यो भन्दाखेरि ट्विस्टिङ भन्ने मेरो कल हुन्थ्यो कि ट्विस्टिङले चाहिँ जाभा के अरे अब्जेक्टको चाहिँ भित्रको इन्टरनल चिज देखाउन भन्दा त्यसलाई चाहिँ यदि मैले कुनै एउटा फर्मेटेड वेमा चाहिँ मैले अब्जेक्टलाई देखाउनु परेछ भने त्यो बेलामा चाहिँ मैले ट्विस्टिङ भन्ने कल गर्नुपर्ने हो अब जाभास्क्रिप्टमा चाहिँ जस्तो मैले एक्चुअली लाइक के गर्नु त्यो यो ट्विस्टिङलाई मैले ओभरराइड गरौँ है त जस्तो युजर डट मेरो ट्विस्टिङ गरेर यो मेरो फङ्सनै हो इजिकल टु एउटा फङ्सन एड गरौँ त्यहाँ है त्यसपछि यहाँ गएर मैले चाहिँ यहाँ के लेखौँ भन्दाखेरि एक्चुअली यतापट्टि हेरौँ पर्छ जाभास्क्रिप्ट ओभरराइड ट्विस्टिङ फङ्सन जाभास्क्रिप्टमा चाहिँ त्यसलाई कसरी युज गर्दो रहेछ सायद प्रोटोटाइप भनेर हाल्नुपर्ने हो प्रोटोटाइप भनेर हालौँ है त जस्तो अहिले यहाँ मैले देखाउनु खोजेको चाहिँ यसलाई मैले फालिदिएँ है र मेरो जुन अब यहाँ यसले चाहिँ मैले युजरलाई लग गर्ने बेलामा डिफल्ट मेरो यो अब्जेक्टै लग भयो नि त भनेको यो अब्जेक्टभित्र मेरो जे छ सबै लग भयो नि त मैले यो प्रब्लम चाहिँ सल्भ गर्न खोजेँ है मैले युजर डट प्रोटोटाइप अब यहाँ एउटा समस्या भयो कि अब्जेक्टमै हालेन त्यसले फङ्सन बनाएर फङ्सनमा हाल्नु पर्दैछ पहिला डट प्रोटो गरेर हाल्छ नि हो अंडरस्कोर प्रोटो अंडरस्कोर इज इक्वल टू डट ठिक छ यसलाई एउटा फङ्सनै बनाएर हालौँ है मैले चाहिँ फङ्सन अथवा क्लास बनाए नि हुन्छ फङ्सनबाटै बनाऊँ फङ्सन पर्सन त्यसले उब्राइरहेको त्यही भएर यो पर्सनको चाहिँ मेरो सपोज मैले यदि के गरेँ भन्दाखेरि यसमा एउटा नाम जान्छ सपोज नेम आउँछ भनेर मानौँ र यहाँ दिस नेम इज इक्वल टु नेम हुन्छ भनेर मानौँ है र मसँग यसमा चाहिँ एउटा के छ भने यसको जुन मेरो जुन डिफल्ट ट्विस्टिङ भन्ने फङ्सन छ डट प्रोटोटाइप भनेर डट मेरो यसको जुन ट्विस्टिङ भन्ने फङ्सन छ यसलाई मोडिफाई गरेर चाहिँ के गरौँ भने यसलाई एउटा छुट्टै अर्को फङ्सनले मोडिफाई गरौँ र यसले के रिटर्न गर्छ भन्दाखेरि अहिले मेरो चाहिँ दिस डट नेमलाई रिटर्न गर्छ भनेर मानौँ है र यदि मैले अब यो युजरलाई मैले लग गरेँ भने अब युजर भन्ने छैन अहिले यहाँ त्यो एउटा लेट युजर इज इक्वल टु न्यू पर्सन गरेर पर्सनमा चाहिँ मैले जीवन भनेर चाहिँ मैले लेखेँ है चाहिँ मेरो नेम रिटर्न गर्नुपर्ने हो खास अहिले अझै पनि अब्जेक्टै रिटर्न गर्न आयो जाभास्क्रिप्टमा चाहिँ ट्विस्टिङ भनेर कलै गर्न पर्ने रहेछ यार जस्तो जाभाहरूमा चाहिँ के हुन्छ भने जाभा इभन चाहिँ त्यो चाहिँ C++देखि लिएर मेरो यता डटरमा नि के हुन्छ भने जस्तै अब हामीले युजर भन्ने एउटा अब्जेक्ट बनायौँ यो युजरलाई यहाँ यसरी लग गऱ्यौँ भने बाई डिफल्ट चाहिँ यो ट्विस्टिङ भन्ने फङ्सन कल हुन्छ कि यहाँ यो फङ्सन आफै कल हुन्छ कल भएर यसले के रिटर्न गरे रिटर्न दिस डट नेम भनेर रिटर्न गरे र त्यसले यसले अहिले चाहिँ प्रिन्ट के गर्नुपर्ने भने नेम गरेर प्रिन्ट गर्नुपर्ने हो तर जाभास्क्रिप्टमा चाहिँ के कल गर्नु पर्दो रहेछ भन्दाखेरि यहाँ ट्विस्टिङ भनेर यो नै कल गर्नु पर्दो रहेछ कि अब्जेक्टको चाहिँ स्ट्रिङ भनेर कल गर्नु पर्दो रहेछ त्यसपछि बल्ल यहाँ जीवन भनेर देखायो सायद यो बिस्तारै उनीहरूले इम्प्लिमेन्ट गर्ला अहिले एकैचोटि इम्प्लिमेन्ट गर्न नमिलेर होला सायद त्यो कम्प्याटिबिलिटी इस्यु आउँछ भनेर बट यो ट्विस्टिङको कन्सेप्ट चाहिँ त्यही नै हो है मैले जुन भने पछि गएर तिमीहरूलाई चाहिँ अब्जेक्ट ओरिएन्टेडमा चाहिँ उ गर्ने बेला नि काम लाग्छ अरू प्रोग्रामिङमा पढ्ने बेला नि काम लाग्छ है अर्को भनेको चाहिँ कहाँ थियो हामीले अब्जेक्टलाई लग गरौँ जस्तो मैले यो युजर भन्ने जुन मेरो ऊ छ जुन युजर भन्ने मेरो जुन अब्जेक्ट छ यो अब्जेक्टमा चाहिँ नेम भन्ने मेरो यो युजरको एउटा प्रपर्टी हो नि त होइन यो नेम भन्ने चाहिँ मेरो युजरको एउटा के हो प्रपर्टी हो नि त हाम्रो अर्को एउटा चाहिँ के पनि छ भन्दाखेरि यहाँ यो मेरो अब्जेक्टबाट चाहिँ मेरो इनहेरिट भएको कारणले गर्दाखेरि यहाँ एउटा अर्को मेरो चाहिँ के छ भने डिफाइन चाहिँ मेरो प्रोपर्टी भन्ने नि हुनुपर्ने हो त यसको
डिफाइन हो कि ह्याज एउटा ह्याज अन प्रोपर्टी भन्ने छ सेटमा गएर कता भ्यालु अफ डिफाइन्ड गेट सेटर is property of constructor prototype set property type इसको यहाँ बाहिर देखाएको छैन र मैले यदि अब यसमा के गरेँ भने नयाँ प्रोपर्टी थप्नु पर्यो भने युजर डट एक्सलाई मारौँ मैले फुल नेम भनेर थपिदिएँ अब फुल नेम इज इक्वल टु मैले के गर्न मिल्छ भने यहाँ जावास्क्रिप्टमा चाहिँ मैले चाहिँ जीवन तामाङ भनेर यसलाई मैले लग गरेँ भने मेरो यो फुल नेम भने चाहिँ मैले यसरी रन टाइममा पनि के गर्न मिल्छ मैले यसलाई चाहिँ अब्जेक्ट बनाउनु बेला नि होइन पछि पनि मैले के गर्न मिल्छ यसरी प्रोपर्टीमा थप्न मिल्छ है यही कुरा मैले कसरी गर्न मिल्छ भने मैले अब्जेक्ट भनेर मसँग अब्जेक्टको मेरो छुट्टै एउटा प्रोपर्टी हुन्छ है अब्जेक्ट डट गरेर मैले चाहिँ डिफाइन प्रोपर्टी भन्ने हुन्छ कि है यसमा डिफाइन प्रोपर्टी गरेर कहाँ हो त मैले प्रोपर्टी डिफाइन गर्नुपर्ने भनेको मैले युजर भन्नेमा चाहिँ एउटा प्रोपर्टी के बनाइदिउँ भन्दाखेरि एड्रेस भन्ने प्रोपर्टी बनाऊँ है मैले एड्रेस भन्ने एउटा प्रोपर्टी बनाएर त्यसलाई लग गरौँ त मैले अब यहाँ एउटा एरर दियो यहाँ के दियो एरर भन्दाखेरि अनकट टाइपहरू प्रोपर्टी डिस्क्रिप्सन मस्ट बी एन अब्जेक्ट अब यहाँ चाहिँ हामीले स्ट्रिङ पास गऱ्यौँ होइन यहाँ चाहिँ यसले के हुनु पऱ्यो भन्दाखेरि अब्जेक्ट हुनु पऱ्यो भन्दा यहाँ एकचोटि यसलाई गरेर यहाँ यसको सिन्ट्याक्स हेरौँ त डिफाइन प्रोपर्टी एउटा अब्जेक्ट हुँदो रहेछ ओ भनेको अब्जेक्ट होला पी भनेको प्रोपर्टी यो भनेको मेरो स्ट्रिङ पनि हुनसक्छ प्रोपर्टी मेरो नम्बर पनि हुनसक्छ मेरो सिम्बल पनि हुनसक्छ र अर्को भनेको चाहिँ एट्रिब्युट भनेको प्रोपर्टी डिस्क्रिप्टर यसलाई एउटा चाहिँ प्रोपर्टी डिस्क्रिप्टर चाहिँदो रहेछ कि है अब प्रोपर्टी डिस्क्रिप्टरमा चाहिँ के हुनसक्छ त मानव एउटा सिम्पल अब्जेक्ट पठाइदिनु ल मलाई सिम्पल अब्जेक्ट मात्र पठाइदिएँ ल अब यहाँ चाहिँ मेरो के भयो र त एड्रेस भनेर नयाँ मेरो एड्रेस डिफाइन भयो कि भएन भयो यसमा चाहिँ भ्यालु पठाइदिउँ त एड्रेसमा चाहिँ मैले तल्लोले भनेर पठाइदिउँ त अब्जेक्टै चाहिँदो रहेछ ल यसमा चाहिँ अब मैले के गर्छु भने एउटा अब्जेक्ट पठाइदिएँ यदि मैले यो अब्जेक्टमा अब मैले एकछिनलाई के गरिदिएँ भन्दाखेरि यसमा चाहिँ मैले सेट भनेर मैले एउटा भ्यालु पठाइदिएँ र यसले चाहिँ दिस डट नेम इज इक्वल टु मानौँ न दिस डट एड्रेस गरौँ न इज इक्वल टु एड्रेस गरौँ त हुन्छ कि हुँदैन सरी दिस डट एड्रेस इज इक्वल टु भ्यालु गर्दाखेरि कन्सोल मलाई यसरी डिफाइन गर्नु मिलेन है सेट एड्रेस भनेर एउटा मेरो फङ्सन मात्र आयो सो एज यसलाई फङ्सनको रूपमा लियो है अहिले चाहिँ यदि प्रोपर्टी बनाउनु पऱ्यो भने चाहिँ हामीले सिम्पली यस्तो गर्न मिल्दो रहेछ प्रोपर्टी बनाउनु पऱ्यो भने चाहिँ यसरी सिम्पल अब्जेक्ट मात्र पास गरिदियो भने हाम्रो यो एज अ प्रोपर्टीको रूपमा आयो है यदि तिमीले यहाँ अब्जेक्टमा चाहिँ सेट भनेर यसमा यो सेट भन्ने पठाइदियो भने यहाँ चाहिँ के भयो भन्दाखेरि एज अ फङ्सनको रूपमा यो डिफाइन भयो कि यहाँ हेऱ्यो भने मेरो यहाँ चाहिँ एउटा के भयो एड्रेस भन्ने एउटा चाहिँ मेरो के भयो फङ्सन भयो नेक्स्ट लाइनमा गएर एकचोटि के चेक गरौँ भने युजर डट एड्रेस इज इक्वल टु मैले चाहिँ सुमन भनेर लेखेँ भने मेरो यो चाहिँ के भयो एज अ यसले चाहिँ के गर्यो मेरो यो एड्रेसले चाहिँ मेरो के गर्यो भन्दाखेरि एड्रेस चाहिँ हेरेर यसले चाहिँ मेरो एज अ सेटर फङ्सनको रूपमा काम गर्यो तर यहाँ एउटा सेट एड्रेस भनेर यसलाई पहिला कल गर्नुपर्ने हो नयाँ प्रोपर्टी पो डिफाइन गरेछ कि यसले युजर डट सेट एड्रेस यसलाई एक्सेस गर्नु मिल्नु पर्ने हो है कि यसमा हाम्रो गेटर फङ्सन नहाल्रो मैले गेट गरेर यसमा चाहिँ मैले एकचोटि के गरेर भन्दाखेरि यसले रिटर्न के गर्छ रिटर्न मानौँ न रिटर्न डिस्टर्ट नेम भनेर नेमलाई रिटर्न गर्छ भनेर मानौँ न यसलाई एकचोटि
फुल नेम भनेर लेखौँ त फुल नेम इज इक्वल टु भ्यालु एड्रेस कहाँ एक्सेस गरेको मैले युजर डट फुल नेमलाई मैले एक्सेस गरेँ भने यसलाई एक्सेस गर्नु डट फुल नेम केही आएर यहाँ आएन पहिला त्योभन्दा अगाडि नेम इज इक्वल टु चाहिँ जीवन फर्स्ट नेम जीवन लास्ट नेम तामाङ भनेर गरौँ गेटमा गर्ने बेलामा चाहिँ दिस डट फर्स्ट नेम प्लस दिस डट लास्ट नेम गरौँ यहाँ चाहिँ सेटमा के गरौँ भने दिस डट सेटमा चाहिँ एकछिन केही नगरौँ सेटमा चाहिँ दिस डट console dot log युजर गर्ने बेलामा मेरो यहाँ चाहिँ मेरो अब यो फुल नेम जुझ्नु छ फुल नेम चाहिँ यहाँ कहाँ गयो फुल नेम भनेर चाहिँ एउटा मेरो के भन्दै भन्दाखेरि एउटा मेरो छुट्टै यहाँ प्रोपर्टी भन्दै प्रोपर्टीमा चाहिँ मेरो के भइरहेको यहाँ ए मैले यहाँ सेट गर्दाखेरि किन आयो भने मेरो जीवन तामाङ भनेर डिस्प्ले भएको होइन यसलाई मैले एक्सप्यान्ड गरेँ भने फुल नेममा चाहिँ मेरो जीवन तामाङ भनेर अझै आइरहेको सायद प्रोपर्टी डिफाइनले यसरी चाहिँ प्रोपर्टी डिफाइन गर्ने होला है यहाँ फुल नेम भनेर आएको छ फुल नेममा चाहिँ जीवन र तामाङ भनेर आयो यहाँ यो अब यसमा चाहिँ फुल नेमको चाहिँ आफ्नै एउटा गेटर र सेटर पनि छ दुईटै फङ्सन हो है अनि हामीले यहाँबाट यसबाट चाहिँ फुल नेमबाट एउटा गेटर युज गर्यो भने भ्यालु चाहिँ गेट हुन्छ यदि हामीले चाहिँ सेटर युज गर्यो भने यसबाट भ्यालु के हुन्छ तान्न मिल्छ है यदि तिमीले यही एउटै चिजलाई तिमीले युजर डट अब फुल नेम इज इक्वल टु गर्यो भने एज अ यो सेटर फङ्सनको रूपमा युज गर्ने भयो अरे भन्दाखेरि हैन एज अ सेटरको फङ्सनमा एज अ सेटर फङ्सनको रूपमा युज भयो यदि यही चिजलाई यसरी चाहिँ युजर डट फुल नेम गर्यो भने चाहिँ के भनेको गेटरको रूपमा युज भयो भनेको यसरी डिफाइन प्रोपर्टीको थ्रुबाट चाहिँ तिमीले के पनि गर्न मिल्यो भन्दाखेरि अब्जेक्टमा तिमीले प्रोपर्टी चाहिँ तिमीले यसरी डिजाइन गरिदिन नि मिल्यो क्या यसरी त हामीले खासै युज गरिन्न मैले त अहिलेसम्म युज गरेँ होइन र पनि अब पढ्दै जाने बेलामा भोलि कहीँ कतै कसै गरेर चाहिँ यसरी पनि डिफाइन प्रोपर्टी गरेर चाहिँ उ गर्न मिल्यो के अरे पऱ्यो भने तिमीले प्रोपर्टी चाहिँ यसरी पनि डिफाइन गर्न मिल्छ अघि त्यहाँ हेरेको हाम्रो एउटा त्यो के थियो नि हाम्रो उ थियो नि हाम्रो के अरे एउटा चाहिँ एउटा प्रोपर्टी थियो नि हाम्रो युजरमा युजर डट कहाँ थियो यार युजरमा होइन त युजरमा चाहिँ एक्सप्यान्ड गर्यो भने प्रोटोलाई एक्सप्यान्ड गर्यो भने यहाँ ह्याज अन प्रोपर्टी भन्ने थियो नि होइन एक्चुअली यो ह्याज object dot has डिफाइन जस्तै मैले अर्को यहाँ चाहिँ कहिले काहीँ चेक गर्नु पर्ने हुन्छ कि हामीले ह्याज अन प्रोपर्टी अर्को तरिकाले पनि चेक गर्न मिल्छ अहिले नयाँ स्ट्यान्डर्ड नयाँ तरिकाहरू आयो कि यो पहिलाको हो जस्तो मैले चाहिँ ह्याज अन प्रोपर्टीमा के गरेँ भन्दाखेरि एकछिनलाई मैले एड्रेस छ कि छैन भनेर चेक गरौँ न अनि कन्सोल डट लग गरेर त्योभन्दा अगाडि पहिला यसले के रिटर्न गर्छ भनेर हेरौँ एकचोटि पहिला ह्याज अन फोटोमा हो कि केमा हो र फोटो अच्छा डट ह्याज ओडब्ल्यू अन पिआरओ पिआरटी है ह्याज भनेको मेरो ऊ भयो फङ्सन भयो यसमा चाहिँ मैले एड्रेस भनेर पास गरौँ त के लग गर्दो रहेछ फल्स भनेर रिटर्न गरेँ अब यसमा चाहिँ फुल नेम भनेर पास गरौँ फर्स्ट नेम भनेर यो ह्याज अन प्रोपर्टीले के गर्छ भने यसको प्रोपर्टी छ कि छैन भनेर चाहिँ यसको जुन यो प्रोपर्टी छ कि छैन भनेर चाहिँ हामीले एक्सेस गर्न पायौँ कि कहिले काहीँ हाम्रो कस्तो हुनसक्छ भने यहाँ मेरो जस्तो मैले यो भित्र अर्को एउटा प्रोपर्टी बनाएँ अथवा मैले चाहिँ कहिले काहीँ लग गर्ने बेलामा मैले चाहिँ यहाँ युजरको मैले एड्रेसको यसरी लग गर्नुपर्छ कि युजरको एड्रेसको मैले स्ट्रिट भनेर
स्ट्रिट भनेर यो भ्यालु एक्सेस गर्न खोज्यो भने मलाई यहाँ प्रोपर्टी एरर आउँछ है, छैन यो एड्रेस छैन भनेर देखाउँछ। यही कुरालाई हामीले के गर्न सकिन्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ युजरको यस्तो गर्न मिल्छ कि इफ युजरको प्रोपर्टीको मसँग के छ भने एड्रेस भन्ने प्रोपर्टी छ भने मात्रै यो लग गर, नत्र भने लग नगर भनेर हामीले यसरी चाहिँ प्रोपर्टी चेक गर्न मिल्छ कि। यो गऱ्यो भने के हुन्छ भने यहाँ चाहिँ मेरो एरर चाहिँ आउँदैन है। यदि मेरो रियलमा यहाँ चाहिँ अब बल्ल मेरो चाहिँ यहाँबाट एड्रेस भनेर चाहिँ मैले भोलि मैले कहीँ कतैबाट यसरी मैले एड्रेस भनेर स्ट्रिट भनेर यसरी मैले डिफाइन गरेँ भने चाहिँ मेरो दलले उनी भयो, तर मैले कहिलेकाहीँ यो भ्यालु नल हुनसक्छ नि त। यो भ्यालु छैन भने चाहिँ मेरो एरर चाहिँ आउँदैन। यदि मैले यसरी चेक नगरिकन सिधै मैले चाहिँ के हुन्छ, मैले चाहिँ प्रोपर्टी एक्सेस गर्न खोजेँ भने मेरो एरर चाहिँ आउँछ फेरि यहाँ है, मेरो यहाँ एरर चाहिँ आउँछ। सो त्यस्तै बेलामा यस्तो एक्सेस गर्न मिल्छ। योभन्दा अर्को एउटा सजिलो तरिका पनि छ अहिले आजकल जाभास्क्रिप्टमा एकदम युज हुने, त्यो भनेको चाहिँ मैले चाहिँ सिधै के गर्न मिल्छ भने युजर डट मैले चाहिँ यहाँ गयो इफ युजर डट मैले चाहिँ एड्रेस भनेर मैले चाहिँ यसरी गर्न मिल्छ। इफ युजर डट एड्रेस भनेर यसरी क्वेसन सोध्ने, अथवा इफ युजर डट एड्रेस भनेर चाहिँ यसरी इफ लगाउने, अनि त्यसपछि मात्र मैले चाहिँ यो लग गर्ने नगर्ने भनेर पनि गर्न मिल्छ आजकल। यसलाई यसरी पनि गर्न मिल्छ। यसरी भ्यालु छ भने चाहिँ एक्सेस हुन्छ, भ्यालु छैन भने चाहिँ एक्सेस हुँदैन है, यसरी पनि गर्न मिल्छ। सेम कुरा हो। यो पहिला चाहिँ डिफाइन अफ के अरे ह्याज अन प्रोपर्टी भनेर प्रोपर्टीहरू नै हामीले चेक गर्न मिल्थ्यो कि। गेटर र सेटरलाई हामीले त्यसरी युज गर्ने हो। यो मैले पछिल्लो पटक गराएको त्यो डिफाइन प्रोपर्टी ह्याज अन प्रोपर्टी भने खास चाहिँ युज चाहिँ हुँदैन, तर पनि त्यो कसैले त्यसरी लेखेको छ भने कन्फ्युज चाहिँ हुनु भएन है। ल मैले आज के पढाउँछु भनेको थिएँ भन्दाखेरि मैले प्रमिसहरूको बारेमा पढाउँछु भनेको थिएँ है। प्रमिस भन्दा पनि ल प्रमिसै पढाउँ। कलब्याक फङ्सनको बारेमा त हामीलाई थाहा भयो है। कलब्याक फङ्सनको बारेमा कलब्याक फङ्सनमा केही छ र त्यस्तो सोध्नुपर्ने केटा हो? हेलो ए अफ भएछ क्या, म त छैन त्यस्तो अहिले भनेको। कलब्याक फङ्सनमा नबुझेको त छैन त्यस्तो होइन? कलब्याक फङ्सनमा त्यस्तो नबुझेको छैन भने मैले सिधै के पढाउँछु भने कलब्याक फङ्सनको समस्या के हो भने यदि हामीले ठुलो प्रोजेक्ट छ र कलब्याकमा हामीले काम गरिरहेको छौँ भने त्यो बेलामा चाहिँ धेरै कलब्याकहरू युज गर्दै जाँदाखेरि कलब्याक फङ्सनलाई म्यानेज गर्न एकदम गाह्रो हुन्छ क्या। त्यही भएर त्यसको लागि बेस्ट आइडिया भनेको चाहिँ अहिले जाभास्क्रिप्टमा चाहिँ उनीहरूले एउटा के निकालेको भन्दाखेरि प्रमिस भन्ने एउटा टर्म्स निकालेको कि। प्रमिस यो जाभास्क्रिप्टमा मात्र होइन, अहिले लेटेस्ट चाहिँ यो सबै प्रोग्रामिङमा चाहिँ आजकल यस्तै टाइपको प्रमिस बेस्ड टाइप के चाहिँ हुन्छ के अरे कोडिङ हुन्छ है, भनेको असिन्क्रोनस प्रोग्रामिङको टाइप कोड हुन्छ। त्यो हामीले चाहिँ यसको आइडिया के हो भने जस्तो तिमीले कुनै एउटा फङ्सन ए भन्ने छ, मेरो फङ्सन ए भन्ने छ र तिम्रो अर्को छ मेरो फङ्सन बी भन्ने छ है। यदि बाइचान्स तिमीले फङ्सन बीबाट तिमीले फङ्सन ए भन्नेलाई कल गर्नु पऱ्यो भने तिमीले फङ्सन ए भन्नेलाई यसरी कल गर्छौ नि त हैन। र यो फङ्सन ए भन्नेले सपोज कुनै एउटा काम गर्नलाई कन्सोल डट लग गर्नलाई सपोज तिम्रो चाहिँ 5 सेकेन्ड लाग्छ, 5 सेकेन्ड लगाउँछ मानौँ सपोज है, यसले मानौँ। अब यो अवस्थामा जस्तै यदि फङ्सन बी भन्ने तिम्रो जुन फङ्सन छ यो फङ्सन बी भन्ने भित्र त मैले अरू लाइन पनि कोड लेख्न सक्छु नि त हैन। मेरो अरू लाइनको कोड पनि हुनसक्छ नि त मेरो यहाँ, किनभने फङ्सनभित्र त मेरो जतिवटा लाइनको कोड पनि हुनसक्छ। मानौँ यो फङ्सन एलाई कल गर्ने बेलामा यो फङ्सन ए को आउटपुटसँग अरू मेरो लाइनको आउटपुट अरू मेरो जुन कोड छ लाइनको कोड छ यो लाइनको कोड मेरो यदि यो पहिलो मेरो फङ्सनलाई कल गर्ने बेलाको मेरो चाहिँ रिजल्टसँग रिलेटेड छैन भने फङ्सन एलाई कल गर्दाखेरि 5 सेकेन्ड यो फङ्सन बीले कुरिराख्नु परेन नि त हैन। मैले भन्न खोजेको बुझ्यो नि, भन्न खोजेको इमिडिएटली हामी के गर्न सक्छौँ भने फङ्सन एलाई कल गर्ने, फङ्सन एले आफ्नो तरिकाले काम गर्दै गर्छ, अनि एलाई कल गरुन्जेल उसले 5 सेकेन्ड टाइम लगाउन्जेल चाहिँ अब यो फङ्सन बीले अरू स्टेटमेन्टहरू त एक्जिक्युट गर्न सक्यो नि त हैन। त्यो भयो भने हामी त्यस्तो प्रोग्रामिङलाई चाहिँ हामी असिन्क्रोनस प्रोग्रामिङ भन्छौँ कि है। ठिक छ, भन्न चाहिँ अब हामी के गर्छौँ भन्दा जस्तो अहिले चाहिँ कस्तो हुन्छ भन्दा सपोज के मानौँ भने मेरो चाहिँ यहाँ फङ्सन एलाई काम गर्नुको लागि मैले सेट टाइम आउट भन्ने युज गरेँ। सेट टाइम आउटले चाहिँ
कुनै एउटा फङ्सनलाई सर्टेन इन्टरभलमा सर्टेन टाइममा कल गर्छ। यहाँ चाहिँ मेरो एउटा एरो फङ्सन छ है। मैले यहाँ के लेखेँ भन्दाखेरि यसलाई चाहिँ 5000 मिलिसेकेन्ड भनेको 5000 सेकेन्डपछि चाहिँ कल हुन्छ र मैले यहाँ 5 सेकेन्डपछि 5 सेकेन्डपछि चाहिँ यसले के लेख्छ भने कन्सोल डट लग। यसले चाहिँ मैले मेसेज के लेखौँ भन्दाखेरि ए कम्प्लिटेड इट्स वर्क भनेर लेखौँ है, वर्क भनेर लेखौँ। र यसले जब ए भन्ने कल गर्छ अनि यसले चाहिँ के गर्छ भने कन्सोल डट लग बी गरेर ए इज कल्ड भनौँ न, अथवा नेक्स्ट लाइन भनौँ, नेक्स्ट लाइन एक्जिक्युटेड भनेर लेखौँ न। र यदि मैले अब यहाँ बीलाई कल गरेँ भने के हुन्छ, जस्तो मैले बीलाई कल गरेँ भने मैले यहाँ बीलाई कल गर्ने बित्तिकै मेरो के भयो हेर त, नेक्स्ट लाइन एक्जिक्युटेड भनेर पहिला यो प्रिन्ट भयो होइन। अनि बल्ल मेरो के भयो 5 सेकेन्डपछि ए कम्प्लिटेड इट्स वर्क भनेर 5 सेकेन्डपछि बल्ल मेरो के भएको छ, यसले चाहिँ ए को काम सक्यो भनेर मेरो के भइरहेको प्रिन्ट भइरहेको, ठिक छ नि। यो भनेको असिन्क्रोनस प्रोग्रामिङ भयो कि जस्तै एकछिन मानौ कि तिमीले पहिलो लाइनमा चाहिँ मेल गर्नुपर्नेछ, हो त्यस्तै मानौँ न। ल मेरो चाहिँ फङ्सनमा चाहिँ मेरो सेन्ड मेल भन्ने चाहिँ मेरो के छ, मेरो चाहिँ एउटा यहाँ फङ्सन छ मानौ सपोज एकछिनलाई चाहिँ मेरो यसलाई मैले के माने भन्दा इमेल भनेर माने। यसले चाहिँ मेरो सेट टाइम आउट गरेर ठ्याक्कै अहिलेको जस्तै यसले के गर्छ भन्दाखेरि आफ्टर 3 सेकेन्डपछि मानौँ यसले चाहिँ मेरो के गर्छ भने कन्सोल डट लग गरेर इमेल सेन्ड टु कसलाई भन्दाखेरि यो इमेललाई चाहिँ यो इमेलमा चाहिँ इमेल सेन्ड टु भनेर मेसेज गर्छ। मसँग यहाँ अर्को फङ्सन छ र युजर रजिस्ट्रेसन भनेर क्रिएट युजर भनेर गरौँ न। क्रिएट युजर भनेर मसँग चाहिँ एउटा यहाँ उ छ मानौँ, यसमा चाहिँ यसले चाहिँ युजर रिसिभ गर्छ अथवा युजर इमेल भनेर युजरको इमेल रिसिभ गर्छ। यसले चाहिँ के गर्छ भने पहिला सुरुमा कन्सोल डट लग गरेर क्रिएटिङ युजर भनेर युजरलाई क्रिएट मेसेज प्रिन्ट गर्छ। त्यसपछि यसले चाहिँ युजर क्रिएटेड भइसकेपछि यसले के गर्छ भन्दाखेरि सेन्ड मेल भन्ने फङ्सनलाई कल गर्छ। यसले चाहिँ युजर इमेल त्यसमा पठाइन्छ मानव एकछिनलाई है। र मैले चाहिँ के गरेँ भन्दाखेरि कन्सोल डट लग मैले चाहिँ युजर इज क्रिएटेड एन्ड मेल इज मैले सेन्ड भनेर लेखेँ। र मैले अब यहाँ क्रिएट युजर भन्नेलाई मैले कल गरेँ भने यहाँ हेरौँ त। ल यसको चाहिँ पहिला सुरुमा क्रिएटिङ युजर भन्यो, यो त एकदम ठिक छ। त्यसपछि असिन्क्रोनसको लागि मेरो केलाई कल गर्यो, सेन्ड मेल भन्नेलाई कल गर्यो है। अब यो चाहिँ यसले चाहिँ मेरो चाहिँ यो के 5 सेकेन्ड लगाउने भएको कारणले गर्दाखेरि यहाँ के भयो भन्दाखेरि पहिला अब मेरो यो एक्जिक्युट भयो, यो लाइन एक्जिक्युट भयो, युजर इज क्रिएटेड एन्ड मेल इज सेन्ड भनेर। त्यसपछि बल्ल मेरो चाहिँ के भन्छ मेल सेन्ड भन्छ, इमेल सेन्ड टु अनडिफाइन्ड भनेर आयो। किन अनडिफाइन्ड भन्यो भन्दाखेरि ओहो अनडिफाइन्ड भन्छ, इमेल इज सेन्ड टु अनडिफाइन्ड। यसलाई मैले डिस्टर्ट मेल गर्नु पर्ने हो। डिस्टर्ट मेल गरेपछि अब यहाँ चाहिँ मेरो बल्ल इमेल त मैले पठाएकै छैन नि यार। जीवन.tamang255@gmail.com गरौँ न। अब मेरो यहाँ इमेल भन्ने यो अझै युज भएन, दिस भन्ने मेरो चाहिँ दिस भन्ने हुँदैन नि त एरो फङ्सनमा। ल बल्ल यहाँ मेरो के भन्छ इमेल इज सेन्ड टु जीवन भनेर मेसेज आइरह है। अब यदि मलाई यसमा एउटा प्रब्लम छ कि यसमा एउटा के प्रब्लम छ, हामीले एक्सपोर्ट गर्न सकिन्छ? यो कोडमा एउटा प्रब्लम छ केटा, प्रब्लम फाइनल गर्न सकिन्छ? हेरौँ त के छ प्रब्लम। कोही देखिएन, मेरो आएन त्यहाँ स्क्रिन होइन आइरहेछ नि प्रब्लम देखिएन नि।
यसमा एउटा रिलायबिलिटीको प्रब्लम छ कि केटा कोड रनिङ भइरहेको कोडमा केही प्रब्लम छैन त्यसको एउटा रिलायबिलिटीको प्रब्लम छ के प्रब्लम छ भन्दाखेरि हामीले यहाँ के म्यासेज लेखेको छ भन्दाखेरि युजर इज क्रिएटेड एन्ड मेल इज सेन्ड भने नि त युजर क्रिएटेड त भयो होला तर मेल सेन्ड भएको छ कि भएन भन्ने त थाहा छैन नि त किनभने मेल सेन्ड त यो फङ्सनले गरे हो होइन यो फङ्सनले मेल सक्सेसफुली सेन्ड भयो भन्ने थाहा भयो भने बल्ल के गर्नुपर्ने अझ यस्तो गरौँ सपोज यसले के अरे मेल सक्सेसफुली सेन्ड गरिसकेपछि यसले चाहिँ मानव के गर्छ भने रिटर्न चाहिँ यसले 1 भन्छ रिटर्न ट्रु भन्छ रिटर्न ट्रु भयो भने चाहिँ यसले मेल सेन्ड गरे हो है अथवा रिटर्न यसले चाहिँ मेरो फल्स गर्छ अब हामीले यहाँ एउटा चेक गर्न सक्यो अहिले त मेरो यहाँ पोसिबल भएन यसलाई अहिले यो गर्मीला नि गरेको नगरेको एउटै हुन्छ है भन्नु खोजेको एक्चुअली यहाँ प्रब्लम के मेल सेन्ड भयो कि भएन भन्ने हामीले थाहा भएन कि यहाँ किनभने हामीले त पहिलो सुरुमा के भन्छ मेल सेन्ड भनेर मेसेज प्रिन्ट गरिदिइहाल्यो तर मेल त सेन्ड हुनु पनि सक्छ नहुन पनि सक्छ नि त हो यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ अब हामीले अलिकति यसलाई चेन्ज गर्नुपर्छ जस्तो मानौ सेन्ड मेलले के गर्छ भन्दाखेरि अब यसले एउटा प्रमिस रिटर्न गर्छ कि क्रिएट युजरलाई कस्तो प्रमिस रिटर्न गर्छ भने म सेन्ड इमेल पठाइदिन्छु इमेल पठाइसकेपछि यो फङ्सनलाई कल गरिसकेपछि अब यो सेन्ड मेलले चाहिँ यो मेरो क्रिएट युजर भन्नेलाई चाहिँ अब एउटा के गर्छ भने एउटा प्रमिस रिटर्न गर्छ र त्यो प्रमिस चाहिँ बल्ल हामी यहाँबाट के गर्छौँ प्रमिसमा चाहिँ प्रमिस सक्सेस भइसकेपछि बल्ल हामी एउटा म्यासेज के गर्छौँ क्रिएट हामी प्रिन्ट गर्छौँ कस्तो हुन्छ भन्दाखेरि सपोज सेन्ड मेल भन्नेले चाहिँ अब त्यसरी सेट टाइमआउट गर्नको ठाउँमा हामी यहाँ के गरौँ भन्दा एउटा यसले एउटा कुरा रिटर्न गर्छ यसले एउटा चिज रिटर्न गर्छ त्यो रिटर्न चाहिँ के गर्छ भन्दाखेरि न्यू गरेर के गर्छ यसले एउटा प्रमिस रिटर्न गर्छ प्रमिस भन्ने नै एउटा छुट्टै अब्जेक्ट छ है यहाँ प्रमिस भन्ने यसले एउटा प्रमिस रिटर्न गर्छ त्यो प्रमिसले चाहिँ एउटा एक्जिक्युटर भन्ने चाहिँ एउटा यो एक्जिक्युटर रिसिभ गर्दो रहेछ है यो एक्जिक्युटर ठिक छ अनि यसले चाहिँ त्यो एक्जिक्युटरले चाहिँ यसले केही पनि रिटर्न गर्दैन रहेछ है यहाँ है यो एक्जिक्युटर भन्ने एउटा फङ्सन हो है फङ्सन हो त्यसले चाहिँ मेरो केही पनि रिसिभ गर्दैन यहाँ सरी एक्जिक्युटर भनेको एक्जिक्युटर मेरो यहाँसम्म छ कि कहाँसम्म छ भन्दा एक्जिक्युटर क्लियर नभएको कि मेरो यो एक्जिक्युटर भन्ने चाहिँ मेरो यो भयो रिजल्भ मेरो कहाँसम्म छ रिजल्भ भन्ने चाहिँ मेरो यो डकुमेन्टेसन अनक्लियर कि मैले नदेखेँ हो यो मेरो यहाँसम्म छ है यस भनेको यो एक्जिक्युटरले मेरो दुईवटा चाहिँ मेरो फङ्सन लिँदो रहेछ जस्तो एउटा मेरो रिजल्भ भन्ने फङ्सन यो रिजल्भले चाहिँ जुनसुकै भ्यालु पनि यस रिसिभ गर्दो रहेछ है अर्को भनेको अर्को चाहिँ मेरो के लिँदो रहेछ रिजेक्ट भन्ने यो जुन रिजल्भ र जुन मेरो रिजेक्ट भन्ने छ यो रिजल्भ र मेरो रिजेक्ट भन्ने चाहिँ मेरो के हो यो चाहिँ मेरो दुईवटा फङ्सन यो किनकि यसले यो रिजल्भ भन्ने मेरो भ्यालु टाइपको छ नि त यो मेरो फङ्सन टाइपको छ नि त रिजेक्ट भन्ने पनि मेरो फङ्सन टाइपको छ त्यही भएर यो एक्जिक्युटर भन्नेले चाहिँ मेरो एउटा रिजल्भ र मेरो रिजेक्ट भन्ने दुईवटा लिँदो रहेछ र यो रिजल्भ भनेको पनि मेरो के रहेछ एउटा फङ्सन रहेछ र मेरो रिजेक्ट भनेको पनि के रहेछ एउटा मेरो फङ्सन रहेछ र यो दुइटै रिजल्भले पनि मेरो के रिटर्न गरिरह मेरो भोइड रिटर्न गरिरह र मेरो यो रिजेक्टले पनि मेरो के रिटर्न गरिरह मेरो भोइड रिटर्न गरिरह भनेको यो मेरो फङ्सनले केही पनि रिटर्न नगर्दो रहेछ कि है हेरौँ है एकदम इम्पोर्टेन्ट छ त्यसपछि यो एक्जिक्युटर भन्ने जुन फङ्सन छ एक्जिक्युटर भन्ने फङ्सनले पनि मेरो भोइड रिटर्न गरिरह भनेको यसले पनि मेरो के रिटर्न नगर्दो रहेछ भनेको यो प्रोमिसले वास्तवमा रिटर्न केही पनि नगर्दो रहेछ कि है हामीले त्यही भएर के गर्यो भन्दाखेरि सेन्ड मेलले यो अब्जेक्टै रिटर्न गरिदियो अब्जेक्ट भनेको मेरो यो प्रमिस नै के गरिदियो यो प्रमिस नै मेरो रिटर्न गरिदियो कि है मेरो मेरो प्रमिस यो मेरो यसले प्रमिसै रिटर्न गर्यो कि यहाँ हेऱ्यो भने एउटा चाहिँ मेरो हेर है के छ एउटा चाहिँ यसले मेरो एउटा चाहिँ एक्जिक्युटर भन्ने फङ्सनले छ एक्जिक्युटर फङ्सनले चाहिँ एउटा मेरो रिजल्भ भन्ने ऊ लिँदो रहेछ के अरे एउटा प्यारामिटर लिँदो रहेछ है यो एक्जिक्युटर भन्ने फङ्सन चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा चाहिँ यो पनि एक्जिक्युटर भन्ने पनि एउटा फङ्सनै रहेछ हेर यहाँ एक्जिक्युटर भन्ने नि एउटा फङ्सनै हो यो फङ्सनको भ्यालु कहाँदेखि कहाँसम्म छ भन्दाखेरि यहाँसम्म यहाँदेखि यहाँसम्म छ यहाँदेखि यहाँसम्म है र यो एक्जिक्युटरमा हुन्छ के भन्दाखेरि यसले एउटा रिजल्भ भन्ने लिँदो रहेछ अर्को चाहिँ मेरो रिजेक्ट भन्ने लिँदो रहेछ रिजल्भ भन्ने पनि आफैमा फेरि एउटा के रहेछ फङ्सन रहेछ रिजेक्ट भन्ने पनि आफैमा एउटा के रहेछ फङ्सन रहेछ र यो जति पनि रिजल्भ छ रिजेक्ट छ रिजल्भ छ यसले सबैले मेरो के रिटर्न गर्छ
मेरो void रिटर्न गर्छ भनेको केही पनि त्यसले रिटर्न गर्दैन र आफै एक्जिक्युटरले पनि मेरो के गर्दैन एक्जिक्युटरले पनि मेरो केही पनि रिटर्न गर्दैन है र यो प्रमिसले मेरो के रिटर्न गर्छ भन्दाखेरि प्रमिसले मेरो के रिटर्न गर्छ भन्दाखेरि एउटा प्रमिस रिटर्न गर्दो रहेछ र यो प्रमिसमा चाहिँ मेरो जे पनि के हुन सक्छ रिटर्न हुन सक्ने रहेछ त्यही भएर हामीले यहाँ के गर्यौँ भन्दाखेरि प्रमिस अब्जेक्ट नै हामीले के गर्यौँ रिटर्न गर्यौँ है ल सुन्नु न आउन त्यहाँ रिजल्भ छ नि रिजन छ नि रिजल्भमा कि केमा रिजेक्टमा कि केमा थियो नि त्यहाँ हेर्नु त त्यो रिजन भनेको चाहिँ रिजन एनी भनेको चाहिँ के हो त्यो अब हेर यो जुन रिजेक्ट भन्ने छ यो रिजेक्ट र तिम्रो चाहिँ यो रिजल्भ भन्ने छ यदि केही कुरा रिजल्भ भयो भने है जस्तो भोलि गएर रिजल्भ भनेको यो प्रमिसले केही चिज सक्सेसफुल्ली चाहिँ काम सक्सेस कम्प्लिट गर्न सक्छ नि त त्यस्तो बेलामा केही कुरा रिटर्न गर्न पर्यो भने त्यो रिटर्न गर्दाखेरि के मेसेज गर्ने के गर्ने भनेर यसले एउटा भ्यालु यहाँ रिसिभ गर्छ कि रिजल्भले भनेको रिजल्भ भन्ने फङ्सनले भ्यालु रिसिभ गर्छ यसले रिटर्न गर्दैन तर रिजल्भ भन्नेले रिसिभ गर्छ यो भ्यालु एनी भनेको यसले जे पनि के गर्न सक्छ रिसिभ गर्न सक्छ यदि रिजेक्ट भयो भने यो रिजन चाहिँ हामीले यहाँ दिन मिल्छ कि है यो भनेको चाहिँ मेरो चाहिँ रिजेक्टको अब हामी यहाँ त्यसलाई युज गर्छौँ है मैले चाहिँ के गरेँ भन्दाखेरि यो प्रमिसले दुईवटा चिज रिसिभ गर्दो रहेछ हैन एउटा भनेको चाहिँ एउटा त एक्जिक्युटर फङ्सन भयो एक्जिक्युटर फङ्सन भनेको चाहिँ मेन फङ्सन भयो मैले एरो फङ्सन युज गर्दैछु है केटा है र यसको नाम चाहिँ मैले के राखेँ भने सुरुको चाहिँ यो भित्र एउटा रिजल्भ भन्ने यो रिजल्भ भनेको नि फङ्सन हो नि त हैन र अर्को एउटा मेरो रिजेक्ट भनेको नि फङ्सन हो यो त थाहा भयो है र यो आफैमा पनि मेरो एउटा फङ्सन हो कि हैन भनेपछि मैले यसलाई के गरेँ भन्दाखेरि एउटा एरो फङ्सन दिएँ कि यसै म एरो फङ्सन दिएँ यो त बुझिन्छ नि अब हैन यो रिजल्भ भन्ने र रिजेक्ट भन्ने मेरो फङ्सन हो भने मैले एज यहाँ आर्गुमेन्टको रूपमा पास गरेँ हो भने अब एउटा कुरा दिमागमा के राखेँ भने यो मेरो कलब्याक फङ्सन हो कि हैन हो कलब्याक फङ्सनलाई मैले अरू अर्को ठाउँबाट मैले पास गरेर मिल्थ्यो कि मिल्थेन मिल्थ्यो नि त हैन मिल्छ भनेको मैले अब यहाँ के गर्छु कि मैले यहाँ के लेख्छु भन्दाखेरि मैले चाहिँ अब यहाँ मैले चाहिँ सेट टाइम आउट गरेर है सेट टाइम आउट गरेर बल्ल यो भित्र मैले के गर्छु भने अब एउटा मैले चाहिँ यो दिन्छु यसमा चाहिँ यसलाई मैले अब 3 सेकेन्ड पछि चाहिँ मैले यसलाई कल गर्छु 3 सेकेन्ड पछि कल गर्ने बेलामा चाहिँ यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि मैले चाहिँ अहिले एकछिनलाई मानौ रिजल्भ मात्र हुन्छ रिजल्भ भनेर चाहिँ मैले के गरेँ रिजल्भ भनेर चाहिँ 3 सेकेन्ड पछि मैले एउटा मेसेज पठाइदिएँ इमेल इज सेन्ट सक्सेसफुल्ली भनेर मैले चाहिँ यहाँ इमेल सक्सेसफुल्ली सेन्ड भयो भनेर मैले गरेँ 2 भनेर अझ यस्तो गरौँ 2 भनेर कसलाई हेरेर इमेल सेन्ड गरेको 2 मैले चाहिँ यहाँ इमेल सेन्ड 2 गरेर सिधै मैले यहाँ इमेल पास गरौँ न है यसले चाहिँ मेरो यहाँ रिजल्भ भनेर के गर्यो इमेल सेन्ड 2 भनेर मेसेज यसले चाहिँ 3 सेकेन्ड पछि रिजल्भ गरिदिन्छ है अहिले एकछिन रिजेक्ट नगरौँ अनि त्यसपछि अब यहाँ हेरौँ है त अब यहाँ क्रिएटिङ युजर पछि मैले यदि सेन्ड मेल भन्ने फङ्सनलाई कल गरेँ भने सेन्ड मेल भन्ने फङ्सनलाई चाहिँ युजर इमेल पठाएर मैले यदि अब यहाँ डट दिएँ भने डट किन दिएको भने यो सेन्ड मेल भन्ने फङ्सनले केही न केही रिटर्न गरे नि त है रिटर्न गरेको कारणले गर्दाखेरि चाहिँ मैले यदि डट रिटर्न गरेँ भने डट टाइप गरेँ भने यो प्रमिस भएको कारणले गर्दाखेरि हेर्नु त यहाँ क्याच र देन मेरो के राखेले रिटर्न गरे है क्याच र मेरो देन रिटर्न गरे त्यही भएर म चाहिँ के गर्छु भने जब यो सेन्ड मेल भन्ने फङ्सन सक्सेसफुल्ली एक्जिक्युट हुन्छ यसले एउटा प्रमिस रिटर्न गर्छ यो प्रमिस जब कम्प्लिट हुन्छ भनेको देन भनेको जब कम्प्लिट हुन्छ कम्प्लिट भएपछि मैले चाहिँ के गर्न मिल्छ भने यहाँ एउटा फङ्सन मैले एक्जिक्युट गर्न मिल्छ कि यो देन भन्ने मैले फङ्सन एक्जिक्युट गर्न मिल्छ यदि यो देन भन्ने फङ्सनलाई मैले यो देन भन्ने फङ्सनलाई होभर गरेर हेरेँ भने हेरौँ है देन भन्ने फङ्सनले मेरो सर्टेन मेरो चाहिँ भ्यालु लिन्छ एउटा हेरौँ है एउटा भनेको अनफुलफिल्ड भन्ने है अनफुलफिल्ड भनेको पनि के हो यो फङ्सनै हो अर्को भनेको चाहिँ मेरो के छ अनरिजेक्टेड भन्ने अनरिजेक्टेड भनेको पनि मेरो के एउटा फङ्सनै हो ठिक छ नि है अनफुलफिल्ड भनेको नि एउटा मेरो फङ्सन हो अनरिजेक्टेड भनेको नि मेरो एउटा फङ्सन हो यो फङ्सन मैले कहाँ लेख्न पाउँछु अब देनमा मैले यदि यहाँ
पहिला सुरु एउटा एनोनिमस फंक्सन पास गरौँ फंक्सन भनेर एउटा फंक्सन पास गरे यो भनेको चाहिँ यो फंक्सन कतिखेर एक्जिक्युट हुने भयो भन्दाखेरि यो भनेको मेरो अनफुलफिलमा गएर बस्ने भयो भनेको यदि सक्सेसफुल्ली मेरो यो प्रमिस के भयो भने एक्जिक्युट भयो अलिकति कन्फ्युजिङ जस्तो लाग्छ है यो प्रमिस मेरो सक्सेसफुल्ली एक्जिक्युट भयो भने यो अनफुलफिल गर्ने मेरो यो एक्जिक्युट हुन्छ यदि मेरो बाइ चान्स यो प्रमिस कुनै तरिकाले रिजेक्ट भयो भने मेरो अर्को दोस्रो फंक्सन चाहिँ मेरो अन रिजेक्ट भन्ने मेरो यो फंक्सन के हुन्छ मेरो कल हुन्छ बुझ्यो नि देन भित्र मैले दुईटा फंक्सन पठाएँ यो पहिलो फंक्सन मेरो कहाँ जान्छ पहिलो फंक्सन मेरो रिजल्भमा जान्छ दोस्रो फंक्सन मेरो कहाँ जान्छ रिजेक्टमा जान्छ है भनेको जब मैले यहाँ रिजल्भ भनेर यो फंक्सन कल गर्छु यो फंक्सन कल गर्ने बेलामा एक्चुअली कुन फंक्सन कल हुन्छ मेरो पहिलो फंक्सन कल हुन्छ है ठीक छ यदि मैले कतै गएर रिजेक्ट भन्ने कल गरेँ भने यसरी नै मैले रिजेक्ट भन्ने कल गरेँ भने मेरो कुन फंक्सन कल हुन्छ मेरो रिजेक्ट भन्ने मेरो कल हुन्छ ठीक छ नि ए अब मैले यहाँ मेसेज के लेखेँ भने मैले console.log लेखेर मैले एकछिनलाई इमेल इज फेल्ड भने इमेल सेन्ड इज मैले फेल्ड भनेर लेखेँ ए सरी सक्सेस भनेर लेखेँ र मैले यहाँ के लेखेँ भन्दाखेरि console.error इमेल सेन्ड इज फेल गरौँ अब अहिले त मैले मेरो रिजेक्टमा मेरो कलै भएको छैन भनेपछि मेरो हुनै नहुने भयो ल अब यहाँ हेऱ्यौँ भने हेरौँ त यहाँ ल हेरौँ त यहाँ क्रिएटिङ युजर भन्छ पहिला सरी क्रिएटिङ युजर भन्छ अनि 3 सेकेन्ड पछि चाहिँ इमेल इज सेन्ड भनेर मेरो यो मेसेज के भएको छ प्रिन्ट भयो है तर इमेल इज सक्सेस यदि मलाई यो मेसेज चाहियो भने हेरौँ है रिजल्भ भन्ने फंक्सन कल भएको भनेको एक्चुअली यो फंक्सन कल भएको कि हैन यो फंक्सन कल भएको यो फंक्सन कल हुँदाखेरि यसले एउटा भ्यालु पठाए भनेपछि यो भ्यालु रिसिभ गर्नलाई मैले यहाँ के लेख्छु अब यहाँ तिमी चाहिँ मेसेज भनेर लेख्छु कि मैले यदि यहाँ console.log गरेर यहाँ मैले यदि मेसेज भनेर मैले दिएँ भने अब यो मेसेजमा एक्चुअल कुन मेसेज आउँछ माथिको मेसेज आउँछ कि यहाँ हेरौँ त अब इमेल इज सेन्ड टु जीवन तामाङ भनेर आयो कि हैन आयो यही भनेको यो प्रमिसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि अब यो चिज चाहिँ हाम्रो के भयो सक्सेसफुल भयो सक्सेस भयो मैले यदि console.log गरेर मैले फंक्सन कम्प्लिटेड भने फंक्सन एक्समा मैले मानौ न यो मैले यहाँ चाहिँ के गरेँ भने युजर रजिस्ट्रेसन मैले कम्प्लिटेड भनेर मैले यहाँ लेखेँ भने अब हेरौँ त अझै पनि यहाँ एउटा प्रब्लम छ के प्रब्लम छ भने युजर रजिस्ट्रेसन कम्प्लिटेड भनेर सुरुमै आछ है तर इमेल मेरो सक्सेस भयो कि भएन सेन्ड सक्सेस भयो कि भएन भनेर यसमा चाहिँ रिलायबिलिटी अब के भयो धेरै हाई भयो कि किनकि यो मेसेज आयो भने चाहिँ मेरो इमेल 100% के भयो सेन्ड भयो बाइ चान्स मैले यहाँ कुनै एउटा रङ भएर मैले यहाँ रिजल्टको ठाउँमा मैले रिजेक्ट भन्ने फंक्सनलाई कल गरेर मैले चाहिँ यहाँ के लेखेँ भने इमेल कान्ट सेन्ड भनेर मैले चाहिँ यहाँ मेसेज पठाइदिएँ भने हेर इमेल कान्ट सेन्ड भनेर मैले मेसेज पठाइदिएँ भने 3 सेकेन्ड पछि मेरो एरर आउँछ कि इमेल सेन्ड इज फेल्ड भनेर एरर आयो हैन भन्नु खोजेको मैले यसरी चाहिँ मैले प्रमिसलाई मैले युज गर्न सक्छु अब मानौ एकछिनलाई यो सिनारियोमा यो सेन्ड जस्तो युजर रजिस्टर हुन्छ युजर रजिस्टर भएपछि इमेल सेन्ड होस् नहोस् बालै भएन भन्ने हो भने यो हाम्रो सिनारियोले काम गरे गरेन काम गर्यो तर हामीलाई यदि मानौ इमेल यो युजर रजिस्ट्रेसन कम्प्लिट हुनको लागि हाम्रो दुईटा कन्डिसन थियो एउटा चाहिँ युजर क्रिएट हुनु पर्यो हाम्रो डाटाबेसमा अर्को चाहिँ इमेल पनि सेन्ड हुनु पर्यो भन्ने खालको सिनारियो आयो भने त्यो स्टेजमा चाहिँ के गर्नै पर्छ पहिला यसको आउटपुट हामीलाई चाहिन्छ सेन्ड मेलको आउटपुट हामीलाई चाहियो चाहिसकेपछि हामीले बल्ल के गर्न पाइयो युजर रजिस्ट्रेसन कम्प्लिट भनेर भन्न पाइयो यसको रिजल्टको आधारमा यदि हामीलाई त्यस्तो चाहिँ अब सुनै मैले यसलाई अलिकति सानो बनाएँ यो फंक्सनलाई मैले एरो फंक्सन बनाउनु पर्यो भने यसलाई मैले यो फंक्सन काटेर एरो फंक्सन यसरी बनाउन पाउँछु पाइयो नि हैन यो फंक्सनलाई पनि मैले एरो फंक्सन यसरी बनाउन पाइयो त्यसलाई मैले यसरी फंक्सन बनाउन पाएँ मैले चाहिँ वास्तवमा रिजेक्टमा केही नपठाएको कारणले गर्दाखेरि मेरो एरो फंक्सन मात्र बनाएँ यता मेसेज आउने भएको कारणले गर्दाखेरि यसलाई मैले मेसेज लेखेँ अब एउटा मात्र मेरो यहाँ आउने भएको कारणले गर्दाखेरि एउटा मात्र भेरिएबल भएको कारणले गर्दाखेरि यसलाई मैले यो नलेखे पनि हुन्छ यसमा चाहिँ भेरिएबलै छैन त्यही भएर मैले ब्राकेट दिनै पर्यो है र यसलाई पनि अझै मेरो के छ भने एउटा मात्र स्टेटमेन्ट भएको कारणले गर्दाखेरि यसमा यो चाहिएन यसमा पनि मेरो एउटा मात्र यो भएको कारणले गर्दाखेरि यसमा पनि मेरो यो चाहिएन गर्दाखेरि आई थिंक
अहिलेको भन्दा सिन्ट्याक्स अझै छोटो भयो हैन ल अझ यसलाई नि गरौँ न सिधै यसलाई एरर आउँछ भनेर बुझौँ न माथिबाट यहीँबाट एरर पठाउँछ भनेर बुझौँ न यत्रो दुःख गरौँ भन्दा यहाँ पनि एरर आउँछ त्यही एररै प्रिन्ट गरौँ ल मैले यसरी एररै प्रिन्ट गर्नु पाएँ है अब यसलाई यस्तो हो भने जस्तो मानौँ कि सेन्डमेल कम्प्लिट नहुँदासम्म है मैले यो सेन्डमेल कम्प्लिट नहुँदासम्म यदि यो सेन्डमेल यो लाइन कम्प्लिट नहुँदासम्म किनकि यो त मेरो प्रमिस छ यो कम्प्लिट नहुँदासम्म मैले यो लाइनलाई एक्जिक्युट नगर्ने हो भने अथवा यो कम्प्लिट हुँदासम्म यसलाई वेट गर्ने हो भने हामीले चाहिँ अब अर्को हाम्रो तरिका छ कि त्यो भनेको हामीले यो फङ्सनलाई हामीले असिङ भन्ने फङ्सन बनाउनु पर्छ कि अनि त्यसलाई यसो गरौँ न यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अवेट भन्ने वर्ड युज गर्नुपर्छ कि अवेट भन्ने वर्डले के गर्छ भने यो प्रमिस हो भने पनि यो जबसम्म यो फङ्सन कम्प्लिट हुँदैन कम्प्लिट नहुँदासम्म चाहिँ यसलाई वेट गर्छ कि अब सेन्डमेललाई चाहिँ यसले के गर्छ वेट गर्छ कि है वेट गर्छ अनि वेट गरेर अब यो अवेट भन्ने फङ्सन यो फङ्सन ब्लकमा युज गर्नको लागि पहिला यो फङ्सनलाई हामीले असिङ फङ्सन बनाउनुपर्छ असिङ फङ्सन बनाउनलाई चाहिँ मैले यसलाई के लेख्नु पर्यो असिङ भनेर लेखेँ भने यो चाहिँ मेरो अब क्रिएट युजर भन्ने मेरो असिङ फङ्सन भयो बल्ल मेरो हेर त अब के भयो भन्दाखेरि यो मेरो असिङ क्रस प्रोग्रामिङ भयो भने पहिला चाहिँ मेरो इमेल सेन्ड बनेर 3 सेकेन्ड यसलाई कुर्यो इमेल सेन्ड भयो अनि बल्ल मेरो के भयो युजर रजिस्ट्रेसन चाहिँ मेरो कम्प्लिटेड भनेर देखाइरहेको छ ठिक छ अब के गरौँ भने सपोज मैले यसलाई के गर्छु भने अब अझै पनि मलाई यो सेन्डमेलको आउटपुट त मैले चेक गरेँ हैन नि त है मैले अब यसलाई के गरौँ भने लेट गरेर लेट रिजल्ट भनेर चाहिँ इजिकल टु गरेर यो अवेट भन्नेले चाहिँ जुन रिजल्ट दिन्छ त्यो रिजल्टलाई मैले केमा राख्छु यो रिजल्टमा राख्छु र यो मेसेज भनेको चाहिँ यो मेसेज भनेको यो फङ्सन कल गर्नु यो एक्जिक्युट हुनु भनेको त मेरो इमेल सेन्ड भएको हो नि त है त्यही भएर मैले चाहिँ के गर्छु भने यदि पहिलो लाइन एक्जिक्युट भयो भने मैले चाहिँ यसलाई मैले ट्रु भन्दै यो ट्रु भनेको चाहिँ वास्तवमा ट्रु नै रिटर्न हुन्छ कि मैले यसलाई यसरी रिटर्न ट्रु भनेर लेख्न पनि पाउँछु है यसलाई यसरी तर यो चाहिँ मेरो यो मैले यदि ब्राकेट देखाइन भने यो भित्र चाहिँ फेरि खास मैले यहाँ ट्रु भनेर यसरी लेख्ने हो भित्र लेख्ने हो तर एउटा मात्र स्टेटमेन्ट भएको लेख्दाखेरि मैले यसलाई ब्राकेट हटाएको थिएँ नि त है हटाएर मैले यदि ट्रु लेख्यो भने बाई डिफल्ट मेरो ट्रु नै रिटर्न हुन्छ कि यदि मैले यहाँ G1 भनेर लेखेँ भने स्ट्रिङ लेखेँ भने G1 पनि मेरो के हुन्छ रिटर्न हुन्छ है त्यही भएर मैले चाहिँ यहाँ ट्रु भनेर लेख्दाखेरि एक्चुअल यो स्टेटमेन्टबाट चाहिँ मेरो ट्रु नै के हुन्छ रिटर्न हुन्छ ट्रु रिटर्न गरेर कहाँ बस्छ रिजल्टमा गर्नुपर्छ यदि एरर छ भने मेरो फल्स लेख्दियो भने मेरो फल्स गरेर केमा बस्छ मेरो रिजल्टमा बस्छ है मैले अब यहाँ चेक गर्न पाउँछु इफ यदि मेरो रिजल्ट मेरो ट्रु छ भने चाहिँ मेरो यो मेसेज प्रिन्ट हुने भयो एल्स नत्र भने मेरो के हुन्छ यहाँ चाहिँ मैले युजर रजिस्ट्रेसन मैले फेल्ड भनेर लेखेँ भने यहाँ चाहिँ मेरो के हुन्छ एरर भने चाहिँ युजर रजिस्ट्रेसन मेरो फेल्ड भनेर मेसेज आउँछ यदि मैले अब यहाँ क्रिएट युजर भनेर मैले कल गरेँ भने अब हेरौँ है यहाँ के हुन्छ मेरो युजर रजिस्ट्रेसन कम्प्लिटेड भनेर मेसेज आयो कि होइन के मेसेज आयो अब मैले एकछिन यहाँबाट बाई चान्स कुनै तरिकाले मेरो रङ भयो भने युजर क्रिएटेड मेरो इमेल सेन्ड मेरो फल्स भयो भने मेरो के भनेर आउँछ युजर रजिस्ट्रेसन अब मेरो फेल्ड भनेर मेसेज आयो कि होइन आयो है सो यो तरिकाले हामीले चाहिँ असिङ अवेट र मेरो चाहिँ प्रमिसलाई चाहिँ मैले युज गर्न मिल्छु है यो एकदम इम्पोर्टेन्ट छ हामीले यो सायद युज नगरेको हाम्रो दिनै हुँदैन त्यही भएर हामी यसलाई अझै भोलि अझै लम्ब्याउँछौँ यही कुरालाई अझै अलिक छ यसमा अझै हेर्नुपर्ने कुराहरू एउटा दुईवटा अरू इक्जाम्पलहरू पनि हेरौँला भोलि चाहिँ यो सकेसम्म भोलि आउँदाखेरि यो कुराहरूलाई हेरेर अझै चाहिँ खोज्न मिल्छ भने अझै खोजेर सिनारियोहरूलाई चाहिँ अझै बुझेर आउने ट्राई चाहिँ गरौँ है आज यति गर्ने हो कि हुन्छ हामी चाहिँ जावास्क्रिप्टलाई अलिकति डिपली पढ्दैछौँ है केटा योभन्दा डिपली जावास्क्रिप्टमा पढाइ जस्तो चाहिँ मलाई लाग्दैन ल